नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन अनि म ज्योतिषी हरिहर अधिकारी। संस्कृत शब्दको बारेमा मलाई केही कुराहरू बोल्न मन लाग्यो आज। त्यस कारणले गर्दाखेरि म संस्कृत शब्दको बारेमा केही कुराहरू बोल्दैछु। पहिला मैले सोध्थेँ गुरुहरूलाई, पण्डितजीहरूलाई, संस्कृतका ज्ञाताहरूलाई मैले सोध्ने गर्थेँ, ज्योतिषशास्त्रमा हामीले संस्कृत भाषाको प्रयोग गर्छौँ, मन्त्र उच्चारण संस्कृत भाषाबाट गर्छौँ र संस्कृत भाषाबाट मन्त्र उच्चारण गर्दाखेरि के ग्रहले संस्कृत भाषा बुझ्छ अनि सुन्छ? अनि हामीले संस्कृतमा मन्त्र जप्दाखेरि, मन्त्र च्यान्टिङ गर्दाखेरि, जप्दाखेरि, मन्त्र भन्दाखेरि, उच्चारण गर्दाखेरि ग्रहसम्म त्यो भाषा पुगेर ग्रहले त्यो हामीले बोलेको भाषा सुनेर के ग्रह हाम्रो लागि शान्ति भइदिन्छ र गुरु अथवा ज्योतिषीजी अथवा पण्डितजी? खास के हो रिजन संस्कृतमा हामीले मन्त्र जप्नु? ग्रहले भाषा बुझ्छ कुनै पनि? ग्रहले कुनै ल्याङ्ग्वेज बुझ्छ र हामीले संस्कृतमा बोल्छौँ, त्यस कारणले त्यो सुनेर शान्ति भइदिन्छ? अथवा के छ यसको पछाडिको रिजन? कारण के छ? वैज्ञानिक केही न केही कारण होला, अथवा हाम्रो धर्मशास्त्र, हाम्रो भाषामा हामी एकदमै गर्व गर्छौँ, संस्कृत भाषामा एकदमै गर्व गर्छौँ, त्यसको पछाडि कुनै न कुनै लजिक र कुनै न कुनै कारण त होला नि, होइन र? नत्र भने त ग्रहले अरू भाषा पनि बुझ्नुपर्ने थियो, नेपाली, चाइनिज, कोरियन, इङ्ग्लिस, यो भाषाहरूमा पनि ग्रहले बुझेर शान्ति हुनुपर्ने थियो। संस्कृतमै मन्त्र जप्दाखेरि चाहिँ ग्रह कसरी ठिक हुन्छ र चाहिँ कसरी ग्रहले बुझ्छ? अरू भाषामा हामीले बोल्दाखेरि भन्दाखेरि ग्रहले त्यो बुझ्दैन कि अथवा के हो? मलाई यो बारेमा जान्नु छ। र संस्कृत भाषा चाहिँ किन यति धेरै महत्त्वपूर्ण हो, किन यति धेरै इम्पोर्टेन्स हो भन्ने कुरा मैले सोधिरहेको थिएँ। तर कतिजनाले के आन्सर डिफ्रेन्ट खालको आन्सर्सहरू मैले पाएँ। त्यस पछाडि धेरै वर्ष भयो म यो कुराको बारेमा खोजिरहेको थिएँ, यसको बारेमा जान्ने कोसिस गरिरहेको थिएँ, बुझ्ने कोसिस गरिरहेको थिएँ। जति पनि विद्वान मान्छेहरू भेट्थेँ, जति पनि ज्योतिषको कन्फरेन्सहरूमा जान्थेँ, जति पनि ज्योतिषीहरूलाई भेट्थेँ अथवा जति पनि विद्वान मान्छेहरू त्यहाँ आउनुभएका व्यक्तित्वहरूलाई भेट्थेँ, मैले एउटै नै प्रश्न राख्ने गर्थेँ, यही प्रश्न जुन मैले भनिरहेको छु। कतिजनाले के उत्तर, डिफ्रेन्ट खालको उत्तर, डिफ्रेन्ट पर्सनालिटिजहरूबाट पाएँ। कति उत्तरहरू सिमिलर पनि पाएँ। फाइनल्ली केही कुराहरू पेपर वर्कहरू गरेँ, केही कुराहरूको बारेमा अध्ययन गरेँ, कतिजना गुरुवर्गहरूले मलाई सिकाउनु भयो, बुझाउनु भयो र फाइनल्ली एउटा कन्क्लुजनमा म पुगेँ। संस्कृत भाषा यो कसरी चाहिँ यति इम्पोर्टेन्ट हुन गयो? संस्कृतलाई त नासामा पनि संस्कृतको चाहिँ क्याप्सुल कोर्स गराइन्छ अरे। संस्कृत भाषा नासामा पनि वैज्ञानिकहरूले पढ्छन् रे। किन पढ्छन् त? किन पढ्नु कारण थियो र, होइन? इभन आजभोलि अब धेरै जेनेरेसन पछाडि एकदमै कम्प्युटर्सहरूको पनि यस्तो खालको यो एआई सिस्टम जुन छ, एआई सिस्टममा पनि अब संस्कृत भाषाको युज हुन थाल्यो रे। संस्कृत भाषा एकदमै इम्पोर्टेन्ट हुन थाल्यो आजभोलिको जमानामा। तर कारण किन, कसरी इम्पोर्टेन्ट हुन थाल्यो, यो बारेमा जान्नु जरुरी छ, बुझ्नु जरुरी छ। पहिला स्कुलमा हामीलाई संस्कृत पढाइन्थ्यो, आजभोलि हामीलाई स्कुलमा पनि संस्कृत भाषा पढाइँदैन, होइन? बोर्डिङ स्कुलहरूमा त झन् संस्कृत भाषा पढाइँदैन र गाउँघरको स्कुलहरूमा पहिला संस्कृत पढाइन्थ्यो, योग पढाइन्थ्यो, आजभोलि यो भाषाहरू पनि पढाइँदैन। अनि कतिजनाले भन्नुहुन्छ साउन्ड थेरापी हो अरे संस्कृत, होइन? हाम्रो साउन्डलाई राम्रो गरिदिन्छ, विभिन्न ठाउँबाट, घाँटीको कण्ठबाट, मुटुबाट आवाजहरू निस्कन्छ, एकदमै कठिन छ र चाहिँ हाम्रो शरीरको चाहिँ यसले एउटा भाइब्रेसनल साउन्ड थेरापीको माध्यमबाट संस्कृत बोल्दाखेरि र उच्चारण गर्दाखेरि हाम्रो ट्रिटमेन्ट हुन्छ, होइन? यो तरिकाले मन्त्र जप्दाखेरि पनि ठिक हुन्छ भन्नुभयो। तर पनि अझै मैले जेन्युन यसको आन्सर पाइनँ। त्यस पछाडि मैले फाइन्डिङ गरेको कुराहरू र कति ठाउँबाट मैले रेफरेन्स पनि लिएको छु, कति विद्वानहरूबाट, कतिजनाले कुन पोइन्ट मलाई धेरै पोइन्टहरू भन्नुभएको छ र ती पोइन्टहरूलाई मध्यनजर राख्दै म आज तपाईँहरूलाई यो कुराहरू सेयर गर्न गइरहेको छु, ताकि तपाईँहरू हामी सबैजनाले यो कुरालाई बुझौँ र थाहा पाऊँ र चाहिँ हामी अगाडि बढौँ भन्ने कुरालाई लिएर। कुरा के रहेछ भन्दा, कतै एउटा स्वर देवो सूर्यबाट स्वर आउँछ भन्ने मैले कतै सुने संस्कृतमा। त मैले बुझेँ यो स्वर संस्कृतबाट सूर्यबाट कसरी स्वर आउँछ? सूर्यबाट त किरणहरू आउँछ, तर स्वर कसरी आउँछ? संस्कृत कुनै पनि स्वर कसरी आउँछ सूर्यबाट? स्वर दिनेवाला सूर्य हो भनेर कतिजनाले भन्नुभयो, तर कति ठाउँमा लेखेको पनि भेटेँ मैले। तर स्वर सूर्यले कसरी दियो? अब यसको फाइन्डिङ हेरौँ। सूर्यबाट आउने किरणहरू भयो हाम्रो 7वटा किरणहरू, जुन तपाईँलाई थाहा छँदैछ, रातो, निलो, पहेँलो, हरियो, सप्तरङ्गी किरणहरू सूर्यबाट आउँछ। यो बाहेक अरू 2टा किरणहरू पनि आउँछ, 9वटा किरण पनि आउँछ। अर्को 2टा किरण कुन हो? इन्फ्रारेड र अल्ट्राभायोलेन्ट रेडिएसन्सहरू, होइन? सूर्यबाट 7वटा किरण त आउँछ नै, त्यो त हामी सबै जानकार छौँ। त्यो बाहेक अरू 2टा किरण पनि आउँछ, इन्फ्रारेड रेडिएसन्स र अल्ट्राभायोलेन्ट रेडिएसन। यो 2टा किरणहरू सूर्यबाट हामीले प्राप्त गर्छौँ र यो पृथ्वीमा आउँछ।
पृथ्वीमा आउँछ र यो ट्राभल गर्छ भनेपछि 9वटा टोटल किरण। अनि हरेक किरण भनेको त लाइट हो, लाइटको त स्पिड हुन्छ 1 सेकेन्डमा 3 लाख किलोमिटरको स्पिडले लाइट मुभ गर्छ। अनि कुनै पनि मुभमेन्ट गर्ने चिजमा त्यहाँ त स्पिड हुन्छ, लाइट अब मुभ गर्छ भनेपछि त स्पिड हुन्छ, त्यसको त स्पिड हुन्छ। र कुनै पनि चिज स्पिडमा मुभमेन्ट गर्छ अथवा कुनै पनि चिज मुभ गर्छ भने त्यसले साउन्ड प्रड्युस गर्छ। इन्ट्रेस्टिङ, त्यसले साउन्ड प्रड्युस गर्छ। तर हामीले नसुन्न पनि सक्छौँ त्यो साउन्डलाई, किनकि हाम्रो शरीरभित्र रक्त सञ्चालन भइरहेको साउन्ड त छ नि, तर हामीले सुन्छौँ सुन्दैनौँ। मुटु धड्केको साउन्ड एटलिस्ट सुन्छौँ हामीले, तर रक्त सञ्चार भइरहेको साउन्ड सुन्छौँ सुन्दैनौँ। कमिलाहरू कुरा गर्छन् होला अथवा कमिलाहरू हिँड्छन् होला, तिनीहरू हिँड्दाखेरि पनि केही साउन्ड आउँछ होला, त्यो सुन्छौँ सुन्दैनौँ। ब्रह्माण्डमा विभिन्न खालका ग्रहहरू विस्फोट हुन्छन् होला, त्यो साउन्ड सुन्छौँ सुन्दैनौँ। हाम्रो कानको एउटा क्षमता हुन्छ कतिदेखि कति लेभलको साउन्डसम्म हामीले सुन्न सक्ने, कतिभन्दा कम सुन्न नसक्ने र कतिभन्दा धेरै सुन्न नसक्ने भन्ने हाम्रो एउटा कानको क्षमता हुन्छ। र हाम्रो कानको क्षमताले यही पेरिफेरीको आवाजहरू मात्रै सुन्छौँ। सूर्यबाट आइरहेको किरणको लाइटको स्पिडले जुन साउन्ड निकाल्छ त्यो साउन्डलाई हामीले सुन्न सक्दैनौँ, तर स्पिड हुन्छ, साउन्ड निस्किन्छ। भनेपछि मेन सोर्स सूर्यबाट लाइट आउँदाखेरि त्यो लाइटहरूबाट चाहिँ साउन्ड जेनेरेट भयो। लाइटको स्पिड, त्यहाँ स्पिड छ, स्पिड हुने बित्तिकै साउन्ड क्रिएट हुन्छ। 7वटा साउन्ड, त्यो साउन्ड भइहाल्यो, +2 9वटा साउन्ड भयो। 4 दिशामा ती साउन्डहरू फैलिएर जान्छन्, 9 4 36 साउन्ड भयो। 36वटा अक्षरहरू, 36वटा शब्दहरू निस्के, विभिन्न खालका साउन्डहरू, अ उ हम रिम क्रिम, यी विभिन्न खालका साउन्डहरू निस्के। यी साउन्डहरूबाट टोटल 36वटा साउन्ड बन्यो। 9 × 4 36, 36वटा साउन्ड प्लस साउन्ड अरू कहाँबाट पनि निस्क्यो। हरेक ग्रहले रोटेसन र रिभोल्युसन गर्दाखेरि एउटा साउन्ड पनि निस्क्यो अरू। जस्तै कि पृथ्वीले रोटेसन गर्दाखेरि त्यत्रो स्पिडमा रोटेसन गरिरहेछ भनेपछि त्यसले केही साउन्ड निकाल्यो। नवग्रह जुन भन्छौँ हामी होइन, टोटल्ली त यी ग्रहहरूले पनि साउन्ड निकाल्ने गरे। पृथ्वीले घुम्दाखेरि साउन्ड, चन्द्रमा पृथ्वीको वरिपरि घुम्दाखेरि साउन्ड होइन, इभन अरू बुध बृहस्पति शुक्र शनिको मुभमेन्टमा पनि एउटा साउन्ड निस्क्यो। यो तरिकाले साउन्ड निस्किँदै गयो, ब्रह्माण्डबाट साउन्ड निस्किँदै गयो, सूर्यबाट साउन्ड निस्क्यो, ग्रहहरूको मुभमेन्टबाट साउन्ड निस्किँदै गयो, विभिन्न तरिकाले आवाजहरू निस्किँदै गए, साउन्डहरू निस्किँदै गए। र यो जुन साउन्ड छ सूर्यबाट आएका साउन्डहरू, र पञ्चतत्त्व पनि छ, पञ्चतत्त्वबाट पनि साउन्ड निस्किन्छ। जस्तै कि सोलिड साउन्ड, वाटरको एउटा साउन्ड छ, पानीको, हावाको एउटा साउन्ड छ, अग्निको एउटा साउन्ड छ, आगो बल्दाखेरि पनि हामीले एउटा साउन्ड सुन्छौँ, आगोको पनि एउटा साउन्ड छ। यी सम्पूर्ण साउन्डहरू छन्, जति पनि आवाजहरू छन् ब्रह्माण्डमा भएका आवाजहरू, जुन चाहिँ ब्रह्माण्डीय आवाज हुन्, पञ्चतत्त्वको आवाज हो। 5वटा तत्त्वको आवाज पञ्चतत्त्वको आवाज हो। सूर्यबाट आउने ग्रहहरूका आवाज भए ब्रह्माण्डीय आवाजहरू भए, त्यसै गरी विभिन्न खालका अरू ग्रहले मुभमेन्ट गर्ने ग्रहहरूका विभिन्न खालका आफ्ना आवाजहरू भए। ब्रह्माण्डले निकालेको आवाज ऋषि मुनिहरूले सुन्न सके। मेडिटेसन, ध्यान, अध्यात्मको माध्यमबाट उनीहरूले ती आवाजहरूलाई सुन्न सके र ती आवाजहरूलाई सुनेर आफ्नो कण्ठबाट, आफ्नो मुखबाट त्यो आवाजलाई प्रोनाउन्स गर्दाखेरि त्यो आवाज बन्यो संस्कृत। त्यो शब्द बन्यो संस्कृत, अक्षरहरू बने संस्कृत, वर्णमालाहरू बने। यी सम्पूर्ण चिजहरू संस्कृत ल्याङ्ग्वेज भनेर बन्यो। ब्रह्माण्डबाट आएको जुन भाषा छ, ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेज यहाँका ऋषि मुनिहरूले सुनेर आफ्नो मुखबाट उच्चारण गरिदिँदाखेरि जस्ताको त्यस्तै, अथवा केही मुखले उच्चारण गर्दाखेरि केही तलमाथि हुनसक्छ, तर त्यही सेम चिज उच्चारण गर्दाखेरि त्यो आवाज बन्यो संस्कृत र त्यो भाषा बन्यो संस्कृत ल्याङ्ग्वेज। त्यसैले संस्कृतलाई ब्रह्माण्डीय भाषा भनेर भनिन्छ। चराचुरुङ्गीहरू त्यही भाषामा कुराकानी गर्ने गर्छन्, चा चु ची चु, ब्रह्माण्डीय भाषामा। 5 वर्षभन्दा मुनि अथवा बच्चालाई तपाईँले कुनै पनि आवाज सिकाउनुभन्दा अगाडि त्यो बच्चा त्यही भाषामा कुराकानी गर्ने गर्छ। आ उ मु मा कि का कि कु का अहम, रुन्छ त्यही भाषामा, कराउँछ त्यही भाषामा, हाँस्छ त्यही भाषामा। चराचुरुङ्गीहरू त्यही भाषामा कुरा गर्छन्। अग्निकारक जनावरहरू जस्तै कि सिंह, बाघ रोर गर्ने गर्छन्, किनकि अग्निको आवाज। जलमा भएका पशुपन्छीहरू त्यही ल्याङ्ग्वेजमा कुराकानी गर्ने गर्छन्। आकाशमा, हावामा भएका पशुपन्छीहरू त्यही ल्याङ्ग्वेजमा कुराकानी गर्छन्, चाँ चिचु, वायुजन्य, वायुले निकाल्ने ध्वनिमा। अब यी ध्वनिहरू मिलेर बन्यो ल्याङ्ग्वेज। अनि हामीले पछि आएर हामीले हाम्रो बच्चा बच्चीहरूलाई, हाम्रो कुनै पनि चरालाई पनि इभन हामीले हाम्रो भाषा सिकाउन थाल्यौँ, जनावरलाई हामीले हाम्रो भाषा सिकाउन थाल्यौँ। जस्तै कि चराले पनि भाषा बोल्छ, प्यारोट
पट्टु होइन, यसले पनि भाषा बोल्ने गर्छ, सुगा, प्यारोट। र यसरी चाहिँ भाषाहरू सिकाउँदै गइयो। भाषाहरू सिकाउँदै गइसके पछाडि यो चाहिँ नेपालीमा भयो, नेपाली भाषा बन्यो, इङ्ग्लिस बन्यो, चाइनिज बन्यो। तर मेन भाषा कुन हो? संस्कृत भाषा हो, जसको इनिसिएसन कहाँबाट भयो, सुरुवात कहाँबाट भयो? ग्रहबाट, सूर्यबाट, त्यहाँबाट भएको हो। अन्तरिक्षमा ती भाषा, त्यहाँबाट आएका चिजहरूबाट त्यो भाषा बनेको हो। त्यसैले संस्कृतमा हामीले मन्त्र जप्ने गऱ्यौँ भने त्यो फ्रिक्वेन्सी, त्यो जपेको आवाज, त्यो बोलीको, त्यो भाषाको फ्रिक्वेन्सी सिधै माथि एटमोस्फियरसम्म पुग्छ। जुन बेसबाट आयो त्यो बेससम्म त पुग्छ नि, जहाँबाट जुन चिज आएको हो त्यहीसम्म त्यो चिज पुग्छ। त्यसैले संस्कृतमा मन्त्रहरू उच्चारण गर्दा, जप्दा, संस्कृतमा बोल्दा त्यसको फ्रिक्वेन्सी यति हाई हुन्छ कि त्यो एटमोस्फियर माथिसम्म, अन्तरिक्षसम्म, युनिभर्ससम्म, ब्रह्माण्डसम्म पुग्न सक्छ। त्यसैले संस्कृतलाई ब्रह्माण्डीय भाषा भनेको र संस्कृतलाई संसारको सबैभन्दा उत्कृष्ट भाषा, सबैभन्दा पुरानो भाषा यसरी हामीले भन्ने गरेका छौँ। त्यसैले नासामा पनि संस्कृतको क्याप्सुल कोर्स, सर्टेन कोर्स गराइन्छ, किनकि त्यो युनिभर्समा जाँदाखेरि चाहिँ विभिन्न खालको ल्याङ्ग्वेज प्रब्लम भयो, जसले गर्दाखेरि संस्कृत मात्रै यस्तो शब्द थियो त्यो जुन कुराहरू बोल्दाखेरि ट्रान्समिट हुन सक्यो, एउटाबाट अर्कोमा ट्रान्समिट हुन सक्यो, त्यो भाषा पुग्न सक्यो, बुझ्न सक्यो मान्छेले। त्यसैले वैज्ञानिकहरूले पनि आज संस्कृत भाषा बोल्ने कोसिस गरिरहेका छन् र सिकिरहेका छन्। यदि इम्पोर्टेन्ट छ र यसरी चाहिँ संस्कृत भाषा नेपाली हाम्रो कम्युनिकेसनको ल्याङ्ग्वेज हो भने इङ्ग्लिस अमेरिकनहरू अथवा वर्ल्डमा कम्युनिकेट गर्नको लागि चाहिने ल्याङ्ग्वेज हो भने संस्कृत ब्रह्माण्डमा कम्युनिकेट गर्नको लागि चाहिने ल्याङ्ग्वेज हो। त्यसैले संस्कृतमा मन्त्र जप्दाखेरि त्यो त्यहाँसम्म पुग्छ र प्लानेट्सहरू यत्पिण्डे तत ब्रह्माण्डे भनेर भनिन्छ नि, यहाँ जे छ ब्रह्माण्डमा पनि त्यही छ। यहाँबाट त्यहीँसम्म पुग्न सक्ने क्षमताको आवाज हामीले क्रिएट गऱ्यौँ, निकाल्यौँ र हामी बोल्यौँ भने त्यहाँ भएका ग्रहहरूको इफेक्ट हामीलाई कम पर्न सक्छ। र त्यस पछाडिका अरू थुप्रै लजिकहरू छन्। बोल्दाखेरि चाहिँ संस्कृतको भाषाको उच्चारण, प्रोनाउन्सिएसन गर्दाखेरि हाम्रो शरीरका विभिन्न खालका मस्तिष्कहरू एक्टिभ हुने, हाम्रो शरीरको विभिन्न अङ्गहरू एक्टिभ हुने, यो पार्ट त छँदै नै छ। तर यो बाहेक यसको इनिसिएट कसरी भयो, संस्कृत शब्दलाई चाहिँ ब्रह्माण्डीय शब्द किन बन्यो, संसारको ओरिजिनको शब्द किन बन्यो भन्नेको कारणको पछाडि, रिजनको पछाडिको कारण यो छ जुन तपाईँले बुझ्नुभयो होला। र सबै भाषाहरू संस्कृतबाट नै आएका छन्। प्रथम 1, द्वितीय 2, तृतीय 3, 3, चतुर्थ 4, 4, पञ्चम 5, फिफ्थ, षष्ठ 6, 6, सप्तम 7, एकादश 11, 11, द्वादश 12, 12, नम्बरदेखि लिएर शब्ददेखि लिएर सबै पछि परिमार्जित हुँदै विभिन्न देशका मान्छेले विभिन्न भाषाहरू बनाउन थाले। तर इनिसिएसन र ओरिजिन जुन शब्दहरू, भाषा हामी जुन बोलिरहेछौँ त्यो हो संस्कृतबाट, जसलाई ब्रह्माण्डीय भाषा भनेर भनिन्छ। र संस्कृतमा मन्त्र जप्दाखेरि यस त्यो मन्त्रले इफेक्ट गर्छ, त्यो मन्त्र ब्रह्माण्डसम्म पुग्छ। संस्कृतमा हामी बोल्दाखेरि त्यो माथिसम्म पुग्छ। हामीले बनाएको ल्याङ्ग्वेज, हामी जुन ल्याङ्ग्वेजमा बोल्छौँ, जुन हामीले सिक्यौँ पछि इजी कन्भिनियन्टको लागि, त्यो ल्याङ्ग्वेज बोल्दाखेरि अर्थको विभिन्न खालको, एटमोस्फियरको विभिन्न खालको लेयरहरू छन्, एक्जोस्फियर, स्ट्राटोस्फियर, मेजोस्फियर। यी लेयरभन्दा माथि जान सक्दैनन्, त्यही लेयरभित्र रहन्छन् यसको फ्रिक्वेन्सी। तर जुन बेस, जहाँबाट त्यो ल्याङ्ग्वेज आएको छ, त्यही ल्याङ्ग्वेजमा हामी बोल्दाखेरि त्यसको फ्रिक्वेन्सी त्यो लेयर्सहरूलाई क्रस गरेर माथि जान सक्छ त्यसको फ्रिक्वेन्सी, किनकि त्यसको बेस त्यहीँबाट आएको छ। त्यसैले त्यसलाई टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन भने जस्तै जुन चिज जहाँबाट आछ त्यो चिजलाई हामीले त्यही चिजमा प्रोनाउन्स गर्दाखेरि त्यो शब्दहरू त्यहाँसम्म पुग्न सक्छन्। त्यसैले संस्कृतमा मन्त्र, पाठ, पूजा गरिन्छ। सम्पूर्ण पण्डितजीहरूले संस्कृतमा वेदको संस्कृतमा विभिन्न खालका संसारका सबैभन्दा पुराना चिजहरू संस्कृतमा लेखिया छन् र संस्कृतमा हामीले बोल्दाखेरि, उच्चारण गर्दाखेरि यी खालका चिजहरू र यी खालका इम्पोर्टेन्ट कुराहरू हामीले थाहा पाउँछौँ। यस्तो खालको चिजहरू हाम्रो जीवनमा हुन्छ, यो कुरा थाहा पाउनु जरुरी छ। र स्कुलमा संस्कृत पढाउनु जरुरी छ, कलेजमा संस्कृत पढाउनु जरुरी छ। हामी सबैजनाले संस्कृत सिक्नु जरुरी छ। म पनि सिक्दैछु, तपाईँहरू पनि सिक्दै गर्नुहोस्, किनकि यो ल्याङ्ग्वेज भनेको यसले हामीलाई फिजिकल्ली पनि ठिक बनाउँछ, साउन्ड थेरापीबाट पनि राम्रो गर्छ। कुनै मन्त्र उच्चारण गर्नु पऱ्यो भने पनि त्यो ब्रह्माण्डसम्म पुग्छ। यो कनेक्टिभिटी बेस थाहा पाऊँ पहिला, यो बेस जेनेरेट र ओरिजिन कहाँबाट भएको यो कुरा थाहा पाऊँ, त्यस पछाडि यो अनुसार अगाडि बढौँ। र चाहिँ पूजापाठ होइन, धर्मकर्म, यो सम्पूर्ण चिजमा हामीले आस्था राखेका छौँ, राखिरहेका पनि छौँ र राख्छौँ पनि। र सम्पूर्ण गुरुवर्गहरू जति पनि हुनुहुन्छ, पण्डित पुजारीजीहरू जति पनि हुनुहुन्छ, उहाँहरू कतिजनालाई यो कुराहरू थाहा छ होला, कतिजनालाई यो कुरा थाहा छैन होला। म तपाईँहरू सबैजनालाई, सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु कि यस्तो कुराहरू तपाईँहरूले सम्पूर्णलाई बुझाउने गर्नुहोस्। अनि मात्रै हरेक ठाउँमा यी कुराहरूलाई तपाईँहरूले सेयर गर्ने गर्नुहोस्, पुर्याउने गर्नुहोस्। अनि मात्रै हाम्रो यो पौराणिक ब्रह्माण्डीय ल्याङ्ग्वेजको हामीले युज गरौँ र अगाडि बढौँ, संसारमा सकारात्मकताको वृद्धि गरौँ।
ध्यान, मन्त्र, ओम हरेक चिजको एभ्री चिजको साइन्टिफिक रिजन्स र लजिकहरू छन्। र यही कुरा म तपाईँहरूलाई प्रस्ताउनलाई आज मलाई मनमा लागेको कुरा पनि थियो र मैले जुन क्वेसन सोध्थेँ त्यसको मैले आन्सर पनि फाइन्ड आउट गरेको छु विभिन्न सोर्स र विभिन्न तरिका र माध्यमबाट। ती चिज मैले तपाईँहरूलाई सजिलैसँग आज बुझाउने कोसिस गरिरहेको छु र तपाईँहरूले बुझ्नु पनि हुन्छ होला। थ्याङ्क यू भेरी मच। नमस्ते।